सो यहाँ चाहिँ हामीले गोरु अब जुगा हेर्नुहोस् नाकमै गोरुको नाकमा जुगा हेर्नुहोस् गाइस यो पानी जुगा हो मान्छे पनि यस्तै छ जहीँ त्यहीँ पानी पिउनु हुँदैन हो हाम्रोतिर ठाउँ ठाउँ खोलामा चाहिँ पुरा यस्तो जुगा छ नि खोला होइन सानो सानो उयोतिर यत्तिकै छ बाउ हेर्नु सक्नुहुन्छ यो त ठुलो हुन्छ भोलिपछि होइन गोरु पुरा कमजोर छ नि त यत्रो त निकाल्यो दुईटा निकाल्यो यस्तो यस्तो हुन्छ पानीमा त सानो हुन्छ रहेछ नि यो चाहिँ अहिले डेमोन्स्ट्रेसन मात्र यत्रो यत्रो मात्र भएको यो ठुल्ठुलो हुन्छ यो पानी जुगा हो हेर्न सक्नुहुन्छ यो हातमा एकखेप टाल्यो भने चाहिँ टालेको हुन्छ एकखेप यसको त्यो पछाडि टाल्ने चाहिँ कत्रो हेर्नुहोस् दुईटा नि यो चाहिँ खोला हामीले जङ्गल छोड्छ नि त गोरुहरू त्यही भएर चाहिँ अब जङ्गल छोडेको गोरुहरूमा चाहिँ यस्तो पस्छ किनभने त्यो खोलामा पानी खान्छ जहीँ त्यहीँको पानी यो दुई तिन ठाउँमा खोलामा सानो सानो पानीमा त्यस्तो छ हामीले त पानी चलाउँदैन उम्रेको पानीमा बेसी हुन्छ यस्तो उम्रेको पानी हुन्छ नि सो यो जुगा चाहिँ यस्तो यत्रो हुन्छ पानीमा सिलसिल भएरै देख्छ हामीले त्यो पानीहरू चलाउँदैन हामीले र प्रायः तपाईँहरूले बस्तीतिर हुनुहुनेहरूले देख्नु भएको होला सानो उम्रेको पानीमा त्यस्तो हुन्छ त्यो सुक्दैन नि त्यो पानी चाहिँ हो त्यसमा पुरा जुगा सिलसिल हुन्छ यो बाहिर चढ्ने जुगा भन्दा चाहिँ यो चाहिँ भित्र पानीको जुगा हामीले नाकतिर बस्यो भने चाहिँ अपरेसन गर्नुपर्छ मान्छेको मात पस्यो भने चाहिँ र यहाँ चाहिँ हामीले यहाँ तिनवटा कति निकाल्यो टोटल 8 आसी 4टा आज 4टा निकालेछ आसी 4टा आजै छ गोरुहरू कस्तो कमजोर हुन्छ बिचरालाई कस्तो अप्ठ्यारो भन्छ आइदिन छिक रातभरि छ्याङ गर्छ हो अझै छ है बच्चा पाएलाई यो पानी दियो मात्रै निस्किन्छ जो जुगा किन पानी थाप्दै पानी खान्छ पानी दिनु निस्किन्छ फेरि सो यहाँ मामाको चाहिँ यहाँ गोरु हो है दुईटा पर चाहिँ ठुल्ठुलो चाहिँ सानो चाहिँ हो र यो सानोको चाहिँ यस्तो निस्किन्छ यो अस्ति जङ्गलमा छोड्ने अम्बो बिचरा कस्तो अप्ठ्यारो भइसक्यो त्यसलाई तपाईँहरू यो पानी उम्रेको पानीमा हुन्छ यत्तिकै सिल तपाईँ अघि मेरो भिडियो तपाईँ नाकमा चिलाउँछ एउटा निकाल्यो अझै एउटा निकाल्यो भाइस होइन यहाँ एउटा निकालिसकेको छ फेरि हो अझै छ यो मुनि नाकमा पुरा छ माथ्लो नाकबाट त निकाल्यो ऊ अझै छ भित्र हेर्नु तिनवटा कति निकाल्यो गाइस यहाँ एउटा होइन दुईवटा अहिले तिनवटा कति निकाल्यो यो अन्त यो एकैचोटि निकाल्यो 5 8वटा 9वटा भयो आज हेर्न भयो यति लामो टङ्गिन्छ गाइस 9वटा भइहाल्यो 9वटा अझै छ ऊ अझै निस्क्यो दुईवटा रहेछ तल सो यहाँ चाहिँ हेर्नु उनीहरू कम त छैन उहाँ भाइजाहरू पनि हेर्नु आउनु भएको छ पस्छ नि हातमा पुरा छ उहाँ तल खोलामा फेरि निकाल्यो 10वटा टक्क भयो आज यहाँ हेर्नुहोस् है यसलाई चाहिँ पानी र खुन भेट्यो भने चाहिँ यस्तो यहाँ चाहिँ यो त सानो पो कत्रो हुन्छ आगामी भने चाहिँ यहाँ 3 6वटा यहीँ भएको यहाँ भुइँमा छ 11वटा टक्कै निकाल्यो अहिले गाइस साथी हो 11वटा मान्छेको नाकमा पनि पस्छ यो जुगा यत्रो छ हेर्नुहोस् हो गोरुले थामेको यो 11वटा टक्कै निकालेको छ यहाँ भुइँमा आदि छ 15वटा जम्मा टोटल यत्रो निकाल्यो अन्त अझै छ यतापट्टि ओ दुईटा 12 टक्क 12वटा निकाल्यो
यहाँ राम्रो यहाँ यहाँ छोटा यो यहाँ सबै सिजन है एउटा मात्रै हाल्नु दुईटामा बिठाएर छ अझै बेरमाथि बिठाएर छ अझै यहाँ 13 12 कति बा तसे 14 र कि 13 र भयो 12 13 र भयो कमाउ माले 13 र अझै भएको 80 4टा 17 भएको अझै छ यो जङ्गलमा छोड्यो भने चाहिँ गोरुहरू सुन्छ किन झन् त्यहीको पानी खाइदिन्छ नि त त्यो उम्रेको पानी खान्छ कि 17 भएको तान मंगो गोरे ता त्यसै त अब टिपिने भगल रहेछ नागाना छ न गाइस हेर्नुहोस् नाकमा यसरी पसेको आउँदैछ आउँदैछ पानी दिनुपर्ने छ पुरा मेचा सिधा चाहिँ यहाँ बाहिर पक्राउँदैछ त्यो खुनले मात्र नागाएर पानी खानुपर्छ अब आउँछ है ऊ पानी पानी हो जा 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 वा निस्क्यो निस्क्यो जा जा आया ऊ कतै 19 भयो चलौँ रुपा दुईटा एकैचोटि निकाल्यो एकैचोटि देख्छु यहाँ जा जा आधै छ र अचम्म भयो आज यहाँ एउटा गोरुबाट 19 वटा अझै नाक्नु छ अहिले चाहिँ 21 वटा निकालेन अब 21 वटा चाहिँ अझै छ नाकमा यसमा अझै छ हो 21 वटा त यहाँ भात निकाल्यो हो अस्तिको 4टा गरे 21 वटा आज नै कति निकाल्यो गोरु हेर्नु सानो गोरुमा यत्रो गोरु त्यो उम्रेको पानीहरू चाहिँ जताततै नखानुहोस् तपाईँहरूले होइन त्यो बगेको पानीमा त हुँदैन नि यो तर उम्रेको जुन पानी हुन्छ नि भुइँमा त्यो पानीमा चाहिँ पुरै हुन्छ यहाँ भाइ तर्स्यो ओ भाइ कस्तो रहेछ जुगा उहाँ तल उम्रेको पानी रहेछ पानी दु भनेर नखाने नि सिल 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 गरेर यहाँ म्याजिक पनि गर्दैछ कसैले यो पच्चा पच्चा पहिला यहाँ हामीले चाहिँ याक राखेको थियो याक भागेको थियो गोरुले खाएको